लगाइदिएको गाइस एक्सिडेन्ट भएको छ सिसाको भएको छ होइन हाम्रो ट्रक छ होइन हाम्रो यो ट्रक हामीलाई हाम्रो चाहिँ यो ट्रकले गाडी चाहिँ ट्रकले छिरेदियो तलबाट रोक्छ क्या त्यस्तो लागिरहेछ मलाई किन सिसै छैन क्या लासी यो गाडीको गल्ती छ जहाँसम्म मलाई लाग्छ यो गाडी टक्कलाको अर्कोले नै छिर्दाखेरि ठोकेको थियो कि पछाडि त्यसरी त ट्रक रन्काएर आइरहेछ अहिले भाइ आइरहेछ कि रन्काएर मैले भन्नु यस्तै फोटो निकालिदिनु मान्छे झार्ने बेला पो के गर्ने अब ए मान्छे झार्ने बेला चाहिँ ल्याङ हुन्छ अब मलाई थाहा भएपछि भाइ त अब मिटी गाइज इन नेक्स्ट अपडेट दिँदै गर्छु म सब्सक्राइब गर्नु सिसा छैन यो अङ्कल चाहिँ जाँदै गाइदियो अङ्कल ओरिसक्नु भएको छ हामीले पुगेको छैन गराज कति बाटो कि पनि यो बीचमै रोकिदियो बिचमा रोकिदियो अब गयो खेर ल यहाँ उ भइसकेको छ भनेको पनि गयो खेर यो गाडी खेर गयो ओदी यहाँनिर खतरा भइरहेछ टिफर टाकला हलास अब रोक्दै जाऊ होइन कसो खिचन अगाडि गएर खिच्यो भने ड्राइभर लिङ्क के पनि त्यही त टिफर रोकिसकेको छ टिफर होइन 1200 के हो तर के यिनीहरूले प्याज मगाएको हुनुपर्छ क्या त त्यहाँ छ पछाडि चाहिँ जामको माहौल छ अहिले सायद अगाडि गएर के कुरा मिल्दैन होला हामी चाहिँ यहाँ 7:01 मा पुगिसकेका छौँ 7:04 भइसक्यो हाम्रो अर्को बनेको गाडीलाई चाहिँ ओभरटेक हान्ने खतरा व्यस्त छ यो गाडी चाहिँ अघिदेखि ओभरटेक हानेछ आडेनु बनेको गाडी चाहिँ बनेको गाडी जाँदैन के आयो गाडी जम्मै ओर्ने अब इट्स लाइक अब कुरा मिलिसके जस्तो छ अब कुरा ड्राइभर गाडी यहीँ अड्यो लाइक सबै कुरा मिलिसकेको जस्तो छ अब त्यही अलिपछि हामी एनएससीसँग सोधपुछ गर्नेवालामा छौँ गाडी चाहिँ हाम्रो यही हो 12 छ कि यस्तो छ ल यस्तो हुनु पऱ्यो क्या होइन अब हामी कुरा चाहिँ कसरी मिलेर थाहा भएन बट कुरा मिल्न त मिलिसकेको छ ब्याग दियो हानेको कि कस्तो राखेको थियो सिधै आएर त्यहाँ राखेको थियो कि हाम्रो गाडी बन्द भइसकेको छ अब केही इन्सपेक्सन गर्न आउने होला पछाडि हामीलाई सिसा हेर्न आउने होला के कस्तो भयो भनेर सिसा चिताएको छ हरिसकेको छ कुरा त अघि हेर्नुपर्ने थियो नि त अब किन के थाहा सिसै छैन keep you guys up त्यही त लाग्ने मान्छे त झैसक्यो नि उता के भयो यता के को भन्दा लाग्ने त केही चाहिँ भएन भन्नु भएको थियो
एउटा आन्टी भिक्टिम चाहिँ अगाडि हुनुहुँदो रहेछ त्यो आन्टी त महा भिक्टिम हो नि त्यहाँ सिसा सिसा भयो बस्नु पाउँदिनँ आन्टी चाहिँ सिसा हटाएर बस्दिरहेको एकछिन साथी बोलायो क्या यो पालि अघि नै त्यहाँ यो पालि एकचोटि मर्दिनु हुन्छ नि कसलाई पऱ्यो भने एउटा दाई हुनुहुन्थ्यो कि त्यो दाइ र एउटा हुन्थ्यो एउटा आन्टी चाहिँ अगाडि जानुभयो दाइले चाहिँ हल्का निधाएर सिधाएर लायो होला तर केही त्यस्तो चोपबाट त लागेन एउटा मात्रै झिलिक्कै के भएको भनेपछि के भनेको 10 रुपियाँ हो अन्त त्यसले भनेपछि के भन्यो लुक्नेसबाट हाल्दै भने के हो लुक्नेसबाट हाल्यो नि त्यही त यता काट्दाखेरि लगायो जस्तो लाग्यो कि भने यताबाट काटेर बात यता काट्दै लाइनको छुइदिन्छ गाइस तपाईँ थाहा पाइसक्नुभएछ अब के भयो भनेर हाम्रो गाडीमा अब ठिकै छ यस्तो भन्ने कुराहरू भइरहन्छ बनिरहेको गाडीमा सो केही छैन नर्मल कुरा हो इभन त अब तपाईँहरूको लागि नभन्दा नर्मल कुरो त होइन किनकि अब धेरै नै ठुलो कुरो हो त्यही पनि भिडियोको अन्त्यमा आइपुग्दा पनि जब भाइ भन्नु लाग्थ्यो तबै हाम्रो यहाँ नयाँ काण्ड सुरु भइसकेको छ जुन चाहिँ अब खत्तम पनि भयो होला मेबी सो यो पनि नर्मल कुरा हो भनेर पाउनुको गाडी सो एकचोटि भएको थियो त्यो हामी बेलुका फगिँदाखेरि भाडा त्यहीँ लाग्यो मैले चाहिँ टिपिएस हात दिँदा पनि पुलिस तपाईँ गर्छु ए